नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। राजनीतिक खेचातानीले विरक्तिएको नेपाली समाजलाई घुम्दै फिर्दै आउने हाम्रा मौलिक चाडपर्वहरू र राजनीतिक बाहेकका अन्य क्षेत्रमा, चाहे त्यो संस्थागत रूपमा होस् वा व्यक्तिगत रूपमा, तिनले पाएका दिलाएका उपलब्धि, सुकर्म, प्रशंसा र सबैभन्दा बढी नेपाल चिनाएका कुराहरूले भने सधैँ नै आशाको सञ्चार गर्ने काम गर्दै आएको छ। खुसियाली र नयाँ उमङ्ग भर्दै आएको छ। हिजो हिमाल र पहाड अनि आज तराईमा मनाइएको होलीले पक्कै पनि हामी सबैमा खुसीका रङहरू भरेको छ। यस्तै खुसी र आशाको दियो नेपाली क्रिकेटले यति बेला बालिरहेको छ। खास गरी क्यानभित्रको बखेडा, प्रशिक्षकमा समस्या, खेलाडीहरूमा निराशा र अनेकौं असन्तुष्टिहरूका बीच पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो उत्कृष्ट लयलाई कायमै राखेको छ। जारी रहेको आइसिसी विश्वकप क्रिकेट लिग टूमा नेपालले खेलेका 8 खेलमध्ये 7 जित निकालेको छ। यसको मुख्य श्रेय खेलाडीहरूको मेहनत, आत्मविश्वास र लगन नै हो, जसमा गत माघ 23 गते मुख्य प्रशिक्षकमा नियुक्त भएका मोन्टी देसाईको भूमिका पनि उत्तिकै सराहनीय मानिन्छ। नेपालले देसाईको नेतृत्वमा घरेलु मैदानमा लिग 2 अन्तर्गत 4 खेलको त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा 4 खेल जित्दै श्रृङ्खला क्लिन स्विप गरेको थियो। नेपालले स्कटल्याण्ड र नामिबियालाई 2-2 खेलमा हराएको थियो। नेपालले पहिलो खेलमा नामिबियालाई 2 विकेटले, दोस्रो खेलमा स्कटल्याण्डलाई 3 विकेटले, तेस्रो खेलमा फेरि नामिबियालाई 3 विकेटले र चौथो खेलमा फेरि स्कटल्याण्डलाई 2 विकेटले हराएको थियो। यस्तै नेपालले लिग 2 अन्तर्गत दुबईमा भएको त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा 4 खेल खेल्दा 3 जित हात पार्यो। नेपालले पहिलो खेलमा पीएनजीलाई 4 विकेटले हराएर लिग 2 लगातार 5 जित निकाल्दा एक दिवसीय क्रिकेटमा लगातार 5 जितको कीर्तिमान बनाएको थियो। यो श्रृङ्खलाको दोस्रो खेलमा भने नेपाल युएईसँग 68 रनले पराजित भएको थियो। यस्तै नेपालले तेस्रो खेलमा फेरि पीएनजीलाई 3 विकेटले र चौथो खेलमा युएईलाई 42 रनले हरायो। नेपालले लिग 2 युएईमाथि पहिलो जित निकालेको हो। लिग 2 अब बाँकी 4 खेल नेपालले घरेलु मैदानमै खेल्नेछ। नेपालले बाँकी सबै खेल जितेमा लिग 2 तेस्रो हुँदै सोझै विश्वकप छनौट खेल्न पाउनेछ भने एक दिवसीय मान्यता जोगाउन बाँकी रहेका मध्ये 2 खेल जित्दै शीर्ष 5 स्थान पक्का गर्नुपर्ने हुन्छ। नेपालले अन्तिम खेलमा युएईलाई 42 रनले पराजित गरेपछि सिधै ओडीआई मान्यता प्राप्त गर्न अब 2 खेल आवश्यक पर्ने भएको छ। सुरुवातमा धर्मराइसकेको खेलमा भीम सार्कीको संयमित ब्याटिङमा नेपालले सोमबार युएईलाई 42 रनले पराजित गरेको हो। शीर्ष पंक्तिको ब्याटिङले लगातार निराश बनाइरहँदा भीमको साहसिक इनिङ्सपछि नेपालले लिग 2 पहिलो पटक युएईलाई हराएको हो। नेपाल 32 खेलमा 15 जित र 15 हार सहित 32 अङ्कका साथ 5 स्थानमा छ। नेपालले अब 2 खेल जिते 36 अङ्क हुनेछ। अमेरिका 36 खेलमा 16 जित र 17 हार सहित 35 अङ्कका साथ 4 स्थानमा छ। 2 जित शीर्ष 5 पर्दै सोझै ओडीआई मान्यता जोगाउन पर्याप्त हुनेछ। नेपाल शीर्ष 3 रहँदै सोझै विश्वकप छनौट खेल्न भने बाँकी सबै खेल जित्नुपर्ने हुन्छ। नेपालले बाँकी 4 खेल जित्दा टोलीको कुल 40 अङ्क हुनेछ। नामिबिया 39 अङ्कका साथ तेस्रो स्थानमा छ। 40 अङ्क हुँदा नेपालले नामिबियालाई पछि पार्दै तेस्रो स्थानमा अन्त्य गर्नेछ। स्कटल्याण्ड 36 खेलमा 50 अङ्कका साथ च्याम्पियन बन्दै सोझै विश्वकप छनौटमा पुगेको छ। ओमान 36 खेलमा 44 अङ्कका साथ दोस्रो स्थानमा रहँदै विश्वकप छनौटमा पुगेको हो। अब नेपाल, नामिबिया र युएई मध्ये एक टोली शीर्ष 3 अन्त्य गर्नेछ। नामिबियाको सबैभन्दा उच्च सम्भावना रहेको छ। नेपाल र युएई अब बाँकी 1 खेलमा हार्दा शीर्ष 3 दौडबाट बाहिरिनेछन्। नेपालले घरेलु मैदानमा 2 साता अघि नामिबिया र स्कटल्याण्डसँग 4 खेल जितेको थियो। बिहिबारदेखि नेपाल युएई र पपुवा न्युगिनी बीच त्रिकोणात्मक ओडीआई सिरिज टियुमा हुनेछ। नेपालको लक्ष्य सबै खेल जित्दै सोझै विश्वकप छनौट र ओडीआई मान्यता प्राप्त हुनेछ। यदि नेपाल शीर्ष 3 पर्न सकेन भने विश्वकप छनौटको लागि क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। क्वालिफायर प्लेअफमा लिग 2 पुछारका 4 क्यानाडा र जर्सी हुनेछन्, जसबाट शीर्ष 2 टोलीले विश्वकप छनौट खेल्न पाउनेछन्। लिग 2 शीर्ष 5 पर्न नसके ओडीआई मान्यता जोगाउन नेपालले प्लेअफ क्वालिफायरमा शीर्ष 4 पर्नुपर्ने हुन्छ। लिग 2 नतिजाको हिसाबमा युएई भ्रमण नेपालको अहिलेसम्मकै उत्कृष्ट बनेको छ। तर नेपाली ब्याटरहरूले यसपटक पनि उत्कृष्ट खेल प्रदर्शन गर्न सकेनन्। आशा गरिएका ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी स्वास्थ्यमा समेटिए। यसैले नेपालले क्रिकेटमा विश्वकपमा स्थान बनाउनका लागि सबैभन्दा पहिला ब्याटिङ पक्ष सुधार गर्नुपर्ने देखिन्छ। यसका बावजुद नेपालले यस श्रृङ्खलामा 4 मध्ये 3 खेल जितेको छ। विदेशी भूमिमा खेलिएका लिग 2 एकै श्रृङ्खलामा नेपालले पहिलो पटक 3 खेल जित्न सकेको हो। पपुवा न्युगिनीले आफ्नो घरेलु भूमिका
रूपमा दुबईमा खेलेको यो श्रृङ्खलामा नेपालले पीएनजीलाई दुई पटक र युएईलाई एक पटक पराजित गर्यो। पीएनजी विरुद्ध नेपालले दुई खेलमा क्रमशः 4 र 3 विकेटको जित हात पारेको थियो। युएई विरुद्ध नेपालले लिग टूमा पहिलो जित निकालेको हो। यसअघिका 3 खेलमा नेपालले लो स्कोरिङ खेलमा विजय लक्ष्य पछ्याउन नसक्दा पराजय भोग्नु परेको थियो। सन् 2021मा ओमान भ्रमण र 2022मा यही समयमा नेपालले युएई भ्रमणमा 2-2 खेल जितेको थियो। सोमबार पाएको जितपछि नेपालले युएईलाई उछिनेको हो। गत वर्षको जुलाईपछि लिग टूका 8 मध्येको 6 खेल हार्दै एकमा मात्र विजय हात पारेको नेपालले पछिल्लो 3 सातामा 8 मध्ये 7 खेल जितेपछि शीर्ष 3 को दौड़मा उभिएको यो सन्दर्भलाई तपाईँले कसरी हेर्नु भएको छ? पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टोलीले समाएको लयबारे तपाईँका धारणा, टिप्पणी वा सुझाव के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।